आमा जो सन्तानको लागि ईश्वरको वरदान हुन्, ती आमा जो सन्तानको लागि एउटा सफलताको सिडी हुन्। आफू सिडी बनेर आफूमाथि टेक्न लगाएर प्रत्येक खुड्किलाको दुखाइ सहेर एक एक खुड्किला गर्दै अघि बढ्नलाई प्रेरित गर्छिन्, हौसला दिन्छिन्। नमस्कार, म सपना। आज म तपाईहरू सामु बच्चाको पहिलो पाठशाला घर र त्यस घरमा रहेका शिक्षक बाबा र शिक्षिका आमाको प्रेरणाले बच्चाको जीवनमा कति धेरै फरक पार्छ त भन्ने विषयमा केही प्रेरणादायी सन्देशहरू बाँड्न गइरहेकी छु। आजकल धेरै जसो आमा बाबाको दिमागमा यही कुरा आउँछ कि म मेरो बच्चालाई कसरी प्रतिभावान यानी जिनियस बनाऊ, उसको ब्रेनको कसरी धेरै भन्दा धेरै उपयोग गरौं, या म मेरो बच्चालाई कसरी सफल बनाऊ, ह्याप्पी राखौं। दर्शकवृन्द, यही कुरालाई ध्यानमा राख्दै यो भिडियोलाई तयार पारिएको छ र आउँदा दिनहरूमा पनि यस्तै प्रेरणादायी सन्देशमूलक भिडियोहरू चाहनुहुन्छ भने यस भिडियोको तलतिर रहेको सब्स्क्राइब लेखिएको रातो बटनलाई थिच्नुहोस् र आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरूको मेसेज तपाईको मोबाइलमा आओस्। महान सम्राट नेपोलियन बोनापार्टले आफ्नी आमाको हौसला र प्रेरणाबाट प्रेरित भएर भनेका थिए कि मलाई एउटा असल आमा देऊ, बदलामा म तिमीलाई एउटा असल राष्ट्र दिनेछु। वास्तवमा सन्तानको लागि आमा बाबाको हौसला र प्रेरणा कति धेरै महत्त्वपूर्ण हुन्छ त भन्ने विषयमा आज म तपाईहरू समक्ष केही प्रसङ्गहरू लिएर आएकी छु। कृपया यस भिडियोलाई अन्त्यसम्म सुनेर सकेसम्म प्रत्येक आमाहरूलाई शेयर गरिदिनुहोला। पूर्णिमाको रात, शीतल शान्त वातावरण, आकाशमा पूर्ण चन्द्रमा। यस्तो लाग्थ्यो कि सम्पूर्ण संसारको आनन्द त्यही थियो। तर त्यस्तो माहौलमा पनि एउटा सानो बालक रुँदै कराउँदै आफ्नी आमालाई सताइरहेको थियो। आफ्नो रोइरहेको छोरालाई काखीमा च्यापेर ती आमा घर बाहिर निस्कन्छन् र त्यो पूर्ण चन्द्रमालाई देखाउँदै भन्छन्, नरो मेरो ज्ञानी छोरा, नरो बाबा नरो, हेर न माथि आकाशमा के छ, कस्तो राम्रो गोलो गोलो चम्किलो। जब ती आमाले चन्द्रमालाई देखाउँदै चन्द्रमाको वर्णन गर्न थाल्छिन्, अघि रोइरहेका ती बालक एकछिन चुप लाग्छन्। खै के सोच्छन् कुन्नी, फेरि उनी चन्द्रमातिर हेर्दै अर्को बहाना जिक्दै रुँदै भन्न थाल्छन्, आमा मलाई चन्द्रमा ल्याइदिनु, आमा मलाई चन्द्रमा ल्याइदिनु। यदि कोही बच्चा यसरी बिना कारण रुँदाखेरि साधारण आमा भए के गर्दिन् होला त? त्यो आकाशमा भएको चन्द्रमा तलाई कसरी ल्याइदिनु? त्यो सम्भव छ? जुन कुरा ल्याउनै सकिँदैन भने त्यही कुरा ल्याइदिनु भनेर रुन्छस्? लौखा भन्दै कुट्दिन होला, हप्काउँदिन होला, पिट्दिन होला। बिचरा त्यो छोराको के गल्ती? उसलाई के थाहा कुन चाहिँ सम्भव कुन चाहिँ असम्भव? तर ती आमा सामान्य आमा जस्तो हप्काउने पिट्ने स्वभावकी थिइनन्। उनले एकछिन विचार गरिन् र घरभित्र गएर एउटा थाल र एक जग पानी लिएर घर बाहिर आइन्। त्यसपछि बच्चालाई थाल समाउन लगाएर त्यो खाली थाललाई पानीले भरिदिन्। ल भन्नुहोस्, त्यो आकाशमा चम्किरहेको चन्द्रमा अब कहाँ आयो? बच्चाको हातमा। ल भन्नुहोस्, असम्भव केही रहेछ त? आकाशमा भएको चन्द्रमा आफ्नो थालमा पाउँदा ती बच्चा खुसीले गदगद हुन्छन्। आफ्नी आमाको यस्तो संस्कारबाट हुर्किएका ती बच्चाले यो सोच्छन् कि मैले चाहे जति सबै कुरा प्राप्त गर्न सक्ने रहेछु। आफ्नी आमाको यस्तै संस्कारबाट हुर्किएका ती बच्चा को हुन् त? ती हुन् महान सम्राट नेपोलियन बोनापार्ट। हो, ती हुन् महान सम्राट नेपोलियन बोनापार्ट। सायद उनले आमाको महत्त्व बुझे होलान्। एउटा असल आमाको संस्कारको कारणले गर्दा आज म यो स्थानमा छु भन्ने बुझेर होला उनले एक दिन भने, मलाई एउटा असल आमा देऊ, बदलामा म तिमीलाई एउटा असल राष्ट्र दिनेछु। दर्शकवृन्द, यो माथिको प्रसङ्गबाट यो बुझ्न सकिन्छ कि पुरै राष्ट्र राम्रो हुनको लागि त्यस राष्ट्रका प्रत्येक आमा बाबाले संस्कारी हुन जरुरी छ। भनिन्छ कि एउटा खेलाउन नपाएको बच्चा केही बेर रुन्छ, तर उचित संस्कार नपाएको बच्चाले जिन्दगी भर रुनु पर्छ। दर्शकवृन्द, अब म तपाईहरूलाई अर्को प्रसङ्गतिर जोड्न चाहन्छु। त्यो यो छ कि एउटा अभिभावकले बच्चामा भएको कमजोरीलाई भन्दा उसँग भएको खुबी यानी ट्यालेन्टलाई ध्यान दिनुपर्ने हुन्छ। ऊ केमा कमजोर छ, ऊ केमा राम्रो यानी ट्यालेन्ट छ, यही कुरालाई बुझ्न सबैभन्दा जरुरी हुन्छ। त्यही व्यक्ति जिनियस हुन्छ जसले आफ्नो कमजोरीलाई भन्दा आफूमा के खुबी छ त्यसलाई निखार्दै लान्छ। यदि तपाईँ आफ्नो बच्चा कुन कुरामा कमजोर छ त्यही कुरालाई सुधार्ने पक्षमा हुनुहुन्छ भने त्यस कुराले तपाईलाई पनि शास्ति हुन्छ र बच्चालाई पनि। त्यो भन्दा बरु उसमा के राम्रो छ त्यसैलाई निखार्दै जानु भयो भने कसैले थाहा नै पाउँदैन कि ऊ के कुरामा कमजोरी थियो भनेर। सचिन तेन्दुलकर क्रिकेटका महान खेलाडी हुन्, तर उनले एकाउन्ट राम्ररी राख्न सक्छन् त? सक्दैनन्।
त्यसैगरी नेपालका चर्चित हास्य कलाकार हरिवंश आचार्य हुन्। के उनी पढाइमा पनि अब्बल यानि राम्रो थिए त? तर पनि उनी प्रख्यात छन् किनकि उनले आफ्नो ट्यालेन्टलाई ध्यान दिएर काम गरे। आज आएर यी चर्चित व्यक्तित्वहरूको कमजोरीको बारेमा कसैले पनि कुरा गर्दैनन्, किनकि उनीहरूले आफूमा रहेको खुबीलाई यति बढाए कि उनीहरूको कमजोरी कसैले देख्न नै पाउँदैन। त्यसैले तपाईहरू आफ्नो बच्चालाई प्रतिभाशाली यानि जिनियस बनाउन चाहनुहुन्छ भने उनीहरूको नराम्रो पक्षलाई भन्दा बढी राम्रो पक्षलाई ध्यान दिएर हौसला प्रदान गर्नुहोस् र प्रतिभावान बनाउनुहोस्। दर्शकवृन्द, तपाईहरूलाई यस्तै अर्को प्रसङ्गतिर लैजान चाहन्छु। यदि तपाईँ आफ्नो बच्चालाई केही सुझाव यानि एडभाइस दिन चाहनुहुन्छ भने, राम्रो मेसेज यानि सजेसन दिन चाहनुहुन्छ भने त्यो एडभाइसको फर्ममा होइन, स्टोरी यानि कथाको फर्ममा दिनुहोस्। त्यो एडभाइसको फर्ममा होइन, स्टोरी यानि कथाको फर्ममा दिनुहोस्। एकचोटि आइन्स्टाइनलाई कसैले सोध्यो कि बच्चालाई कसरी प्रतिभावान बनाउन सकिन्छ भन्ने जवाफमा आइन्स्टाइनले भने कि यदि तपाईँ आफ्नो बच्चालाई जिनियस बनाउन चाहनुहुन्छ भने धेरै कथाहरू सुनाउनुहोस्। फेरि त्यही मान्छेले दोहोऱ्याएर प्रश्न गर्यो, अझै धेरै बुद्धिमान यानि जिनियस बनाउनलाई के गर्नुपर्छ भन्ने प्रश्नमा आइन्स्टाइनले भने कि अझै धेरै भन्दा धेरै स्टोरीहरू सुनाउनुहोस्। जुन कथाहरू हामी बाल्यकालमा सुन्छौं त्यसको साइकोलोजिकल्ली र मेन्टल्ली धेरै प्रभाव हामीमाथि पर्न जान्छ र त्यसले सकारात्मक असर दिने गर्छ। त्यसैले तपाईहरू पनि सकेसम्म यदि आफ्नो बच्चाहरूमा कुनै पोजिटिभ कुरा थप्न चाहनुहुन्छ भने त्यसै कुराको कथा बनाएर सुनाउने गर्नुहोस्, ताकि उसले कथाको माध्यमबाट दैनिक जीवनमा अपनाउनु पर्ने कुराको ज्ञान प्राप्त गर्न सकोस्। त्यस्ता विभिन्न किसिमका नैतिक ज्ञानले भरिएका कथाका किताबहरू पढ्न दिनुहोस्, जसले उनीहरूलाई नैतिकतावान बनाओस्। अब भने आजको यस भिडियोको अन्तिम विषयवस्तुतिर लागौं। बच्चाहरूलाई नेगेटिभ होइन पोजिटिभ सजेसनले भरिपूर्ण बनाउनुहोस्। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बच्चाहरूलाई नेगेटिभ होइन पोजिटिभ सजेसनले भरिपूर्ण बनाउनुहोस्। पोजिटिभ सजेसनले बच्चाको मानसिक विकासमा धेरै ठूलो असर पार्ने गर्छ। एकजना आमाले दिएको पोजिटिभ सजेसनले बच्चाको जीवनमा कतिसम्म असर पार्दो रहेछ भन्ने विषयमा आज म तपाईहरू सामु महान वैज्ञानिक थोमस एल्वा एडिसनको जीवनमा घटेको एउटा प्रसङ्ग जोड्न चाहन्छु। जब थोमस एल्वा एडिसन सानो थिए, उनी एकपटक स्कुलबाट घर फर्केर आउँदा उनको टिचरले उनलाई एउटा चिठी दिनुभयो। उनले आफ्नो आमालाई भन्छन् कि आमा आज मलाई स्कुलको टिचरले हजुरलाई दिन भनेर एउटा चिठी दिनुभएको छ। थोमसकी आमाले जब त्यो चिठी पढ्छिन् उनको आँखामा आँसु आउँछ। जब थोमसले आफ्नो आमाको आँखामा आँसु देख्छन्, उनले आमाको छेउमा गएर सोध्छन्, आमा के भयो, किन रुनु भएको, के लेखेको छ यो चिठीमा? उनकी आमाले छटपट आफ्नो आँखाको आँसु पुछ्दै भन्छिन्, छोरा, यो चिठीमा लेखिएको छ कि तपाईको छोरा धेरै प्रतिभाशाली छ। हामी यस्तो प्रतिभाशाली व्यक्तिलाई पढाउन सक्षम छैनौं। हाम्रो स्कुल निम्न स्तरको भएकोले उसलाई हामी चाहे जस्तो शिक्षा दिन सक्दैनौं। त्यसैले आफ्नो बच्चालाई कृपया आफ्नै घरमा राखेर शिक्षा दिनुहोला। थोमसले आमाको कुरामा भरोसा गरे, उनको पोजिटिभ सजेसनलाई माने, घरमा आफै एक्सपेरिमेन्ट गर्न थाले। थोमसकी आमाले उसको के कुरामा बढी चाहना छ त्यसैमा फोकस गरेर बच्चालाई घरमा नै पढाउन थालिन्। बिस्तारै थोमस ठुलो हुँदै गए र उनी एक दिन महान वैज्ञानिक भएर निस्के। दिनहरू बित्दै जाँदा उनकी आमाको निधन भयो र घरको पुरानो सामान निकाल्ने क्रममा उनले एउटा बाकसभित्र चिठी भेट्छन्, जुन चिठी उनले सानो हुँदा टिचरले स्कुलमा दिएको थियो। जुन चिठी आज थोमसले आफै पढ्न सक्ने भएका थिए। जब उनले त्यो चिठी पढे, चिठीमा यस्तो लेखिएको थियो कि तपाईको छोरा मन्दबुद्धिको छ, बौद्धिक स्तरमा धेरै कमजोर छ, सायद उसलाई पढ्न लेख्नको कुनै बिरामी छ, यसले केही पनि गरी खान सक्दैन, त्यसैले यसलाई पढाउनु नपढाउनुको कुनै पनि अर्थ छैन, त्यसैले उसलाई आजैका मितिबाट स्कुलदेखि निकालिएको छ। जब उनले त्यो चिठी पढ्छन्, उनको आँखामा आँसु आउँछ। यो सोच्छन् कि एउटी आमाले मन्दबुद्धिको बच्चालाई पोजिटिभ सजेसन दिएर यति ठूलो साइन्टिस्ट बनाइन्। तपाईहरू आफै सोच्नुहोस् कि त्यो मन्दबुद्धिको बच्चालाई पनि पोजिटिभ सजेसनले यति फरक पार्छ भने ऊ साइन्टिस्ट हुन सक्छ भने तपाईहरूका बच्चा त पावरफुल छन्। उनीहरूलाई नेगेटिभ सजेसन दिएर कृपया मन्दबुद्धि हुनबाट बचाउनु होला। आफ्नो बच्चालाई नेगेटिभ होइन पोजिटिभ सजेसनले भरिपूर्ण पार्नुहोस्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरी आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। अब चाँडै नै तपाईहरू सामु अर्को सन्देशमूलक भिडियो लिएर उपस्थित हुनेछु। तपाईहरूको हर पल शुभ रहोस्। धन्यवाद।